हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। अनि साथीहरू, के छ हालखबर? आज मेरो हातमा रहेको छ एमआई ब्यान्ड 4 र आज हामीले यसैको अनबक्सिङ गर्नेछौँ र जान्नेछौँ यसभित्र के कन्टेन्ट रहेको छ। र सुरुमा यसको बक्स हेर्दाखेरि चाहिँ अगाडिपट्टि देखाइएको छ, यसमा चाहिँ एमआई ब्यान्ड 4 को चाहिँ चित्र, अनि त्यसपछि यसको 4 अर्थात् एमआई ब्यान्ड 4 भनेर चाहिँ यसलाई चाहिँ डिनोट गरिएको छ। एमआई स्मार्ट ब्यान्ड 4 भनेर यसलाई भनिएको छ। यो कलर टच स्क्रिन रहेको छ, 5 ATM वाटर रेजिस्टेन्ट रहेको छ, अनि यसको चाहिँ ब्याट्री ब्याकअप चाहिँ 20 डेज भनेर चाहिँ कम्पनीले क्लेम गरेको छ। हामीले युज गर्नेछौँ, हेर्नेछौँ 20 डेज यसले चाहिँ दिन्छ कि दिँदैन त। र पछाडिपट्टि चाहिँ यसको चाहिँ थुप्रै कुराहरू लेखिएको छ। साइडमा चाहिँ कलर टच स्क्रिन, नोटिफिकेसन डिस्प्ले र स्लिप स्टेप अटो मोनिटरिङ भनेर गरेको छ। ल आउनुहोस्, हामीले यसलाई चाहिँ अनबक्सिङ गर्न सुरु गरौँ। सुरुमा यो बक्स खोल्ने बित्तिकै हामीले एउटा चाहिँ कम्पार्टमेन्ट पाउँछौँ र बक्सको यो पार्टलाई यता राखौँ। र सबभन्दा माथि टपमा रहेको छ एमआई ब्यान्ड, यसलाई अहिले फेरि हेर्नेछौँ। यसको चाहिँ टपतिर हेऱ्यौँ भने चाहिँ युजर मेन्युअल गाइड रहेको छ, निकै नै मोटो रहेको छ किनकि यो ग्लोबल भर्जन हो, त्यसैले सबै चाहिँ ल्याङ्ग्वेजमा लेखेको हुनाले चाहिँ बुक मोटो रहेको छ। रिजनल आयो भने सायद सानै आउला। र यसको चाहिँ तलतिर रहेको छ चार्जर एडाप्टर र यसले चाहिँ हाम्रो चाहिँ एमआई ब्यान्डलाई चाहिँ चार्ज गर्छ। साथीहरू, अब यो ब्यान्डलाई खोलौँ र हामीसँग चाहिँ एमआई ब्यान्ड रहेको छ र यहाँ देख्न सक्छौँ एमआई ब्यान्ड रहेको छ। र यसको कुरा गर्दाखेरि साथीहरू, कलर टच स्क्रिन रहेको छ, एकदमै हेर्दा राम्रो रहेको छ। र यो रबर चाहिँ स्ट्रेप दिएको छ, रबरको चाहिँ ब्यान्ड रहेको छ। यसलाई लगाएर हेरिहालौँ, लगाउन पनि सजिलो छ, अलिकति टाइट लगाउनु पर्ने हुन्छ होला सायद। ल, र मैले हातमा लगाइसकेको छु। साथीहरू, यो सबभन्दा सुरुमा चाहिँ युज गर्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि, मोबाइलमा चाहिँ एमआई फिट एप एप्लिकेसन इन्स्टल गरेर यससँग पेयर गर्नुपर्ने हुन्छ र चाहिँ यसलाई चाहिँ अनि त्यसपछि चाहिँ एमआई ब्यान्डको चाहिँ फर्मवेयर अपडेट गर्नुपर्ने हुन्छ। फर्मवेयरको बारेमा चाहिँ मैले एउटा भिडियो सेयर बनाउने छु, फर्मवेयर र सफ्टवेयरमा के फरक रहेको छ, फर्मवेयर भनेको के हो भनेर चाहिँ एउटा भिडियो बनाउने छु। र फर्मवेयर अपडेट गरिसकेपछि बल्ल तपाईँले चाहिँ यसको चाहिँ युजर इन्टरफेस चलाउन सक्नुहुन्छ। यसमा तपाईँले हेर्नुभयो भने यसो खोलेर हेरौँ, सन्दा सुरुमा चाहिँ होम स्क्रिन रहेको छ। यसमा चाहिँ तपाईँको चाहिँ फुट स्टेप देखाउँछ, डेट देखाउँछ, अनि टाइम देखाउँछ, अनि त्यसपछि ब्याट्री चाहिँ कति पर्सेन्ट छ यो भनेर देखाइरहेको छ भने, अफ गर्ने हो भने स्टेटस, हार्ट रेट, वर्कआउट, वेदर, नोटिफिकेसन अनि मोर भनेर देखाएको छ। र तपाईँको चाहिँ यसमा अर्को कुरा के पनि रहेको छ भन्दाखेरि, पछाडिपट्टि यसरी चाहिँ हार्ट रेट मोनिटर गर्नको लागि चाहिँ यसरी चाहिँ ब्लिङ्क गर्छ यो, र चार्जिङको लागि चाहिँ तपाईँको यहाँ देख्नु सक्नुहुन्छ पछाडिपट्टि चाहिँ दुईवटा पिन रहेको छ। यो दुईवटा पिनले नै यो यसमा एलाइन गर्नुभयो भने, यो एडाप्टरमा एलाइन गर्नुभयो भने तपाईँको चाहिँ चार्ज गर्नु मिल्ने हुन्छ। र साथीहरू, मैले यो 2-3 घन्टादेखि चाहिँ युज गरिरहेको छु र मैले यसमा चाहिँ ब्याट्री ब्याकअप पनि राम्रै दिइरहेको छ, पर्सेन्ट पनि त्यति साह्रो घटेको छैन, 29% थियो, मैले 3-4 घन्टा चलाएँ, अझै बल्ल 28% भइसकेको छ। र ब्याट्री ब्याकअप सायद राम्रै हुन्छ होला, 20 डेज दिन्छ पनि होला। हस्त साथीहरू, अर्को भिडियोमा भेट हुने बाचासँगै अहिलेलाई बिदा हुन चाहन्छु। जय नेपाल।